कर्णाली प्रदेशको पहाडी भूभागमा अवस्थित जाजरकोट जिल्ला समुद्र सतहबाट 610 मिटरदेखि 5412 मिटर उचाइमा फैलिएको छ। कुल 2223.36 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस जिल्लाको पूर्वमा रुकुम पूर्व र डोल्पा, पश्चिममा सुर्खेत र दैलेख, उत्तरमा जुम्ला र कालीकोट, त्यस्तै दक्षिणमा रुकुम पश्चिम र सल्यान जिल्ला रहेका छन्। नयाँ संरचना अनुसार 3 नगरपालिका र 4 गाउँपालिका सहित 7 स्थानीय तहहरू रहेको यस जिल्लाको सदरमुकाम खलङ्गा हो। बाँकेको नेपालगञ्जबाट गाडी मार्फत करिब 6 पुग्न सकिने जाजरकोट सदरमुकाम खलङ्गा जाँदा बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्ज, सुर्खेतको छिन्सु बजार, सल्यानको सल्ली बजार भएर जान सकिन्छ। हाल छिन्चु जाजरकोट सडक कालोपत्री भइसकेको हुँदा काठमाडौँ, नेपालगञ्ज तथा सुर्खेतदेखि जाजरकोटका लागि आरामदायी बसहरूको समेत व्यवस्था भइसकेको छ। जाजरकोट जिल्ला जैविक विविधताका हिसाबले समृद्ध मानिन्छ। न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण र लेकाली समशीतोष्ण हावापानी पाइने यस जिल्लाको कुल क्षेत्रफलको 55.9% वन जङ्गल रहेको छ। यहाँ महत्त्वपूर्ण जडीबुटीहरू हिमाल, पाटन, ताल, तलैया, नदी र खोलाहरू रहेका छन्। कुल क्षेत्रफलको 10.42% खेतीयोग्य जमिन भए पनि हाल 7.22% जमिनमा मात्रै खेती भइरहेको छ। भेरी नदी, नलगाड, छेडागाड, सुवागाड 12 निरन्तर बगिरहने यहाँका प्रमुख नदीहरू हुन्, जहाँ साहसिक जलयात्रा राफ्टिङ गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याई स्थानीयको आर्थिक सामाजिक जीवन स्तर माथि उकास्न सकिन्छ। हाल नलगाड र भेरी नगरपालिकाको भेरी नदीमा ऱ्याफ्टिङ सञ्चालनका लागि अभ्यास समेत गरिसकिएको छ। यी नदीहरूमा उचित लगानी गरेर विद्युत उत्पादन गर्न सकेमा समग्र कर्णाली प्रदेशलाई नै समृद्ध बनाउन सकिन्छ। छेडागाड, तात्रगाडमा विद्युत उत्पादनका लागि सम्भाव्यता अध्ययन समेत भइरहेको छ भने नलगाड नदीमा 410 क्षमताको विद्युत उत्पादन हुन सक्ने पूर्व सम्भाव्यता अध्ययनबाट देखिएको छ। यो आयोजना सम्पन्न भएपछि कर्णाली प्रदेशलाई उज्यालो प्रदेशको रूपमा समेत चिनाउन सकिनेछ भने जलाशययुक्त आयोजना भएकाले यसबाट पर्यटन व्यवसायमा पनि प्रशस्त लाभ मिल्नेछ। देशमै गुणस्तरीय मानिएको कुसेको टालेगाउँ र जुनी चाँदेमा रहेको बहुमूल्य पत्थर टुर्मालिन तथा काइनाइट, बारेकोटको नायकबाडामा रहेको फलाम खानीको व्यवस्थापन तथा सञ्चालन गरी उचित रूपमा प्रयोगमा ल्याउन सके यहाँका नागरिकको जीवन स्तर चाँडै माथि उठाउन सकिन्छ। भगवतीको झरना, कुसे गाउँपालिकाको अर्सानीमा रहेको सिलसिले झरना, सक्लामा रहेको राहापानी झरना आन्तरिक तथा बाह्य पर्यटकका लागि मन लोभ्याउने झरनाहरू हुन्। त्यसै गरी बारेकोट गाउँपालिकाको ठाकुरजी पाटनमा अवस्थित शङ्खदह, कुकुरदह, जुनी चाँदे गाउँपालिकामा रहेको नदैडाब लगायतका ताल तलैयाहरू जिल्लाका प्रमुख पर्यटकीय गन्तव्यहरू मान्न सकिन्छ। यहाँका चित्त आकर्षक प्राकृतिक सम्पदाहरूमा कुसेमुसे पाटन, ठाकुरजी पाटन, चाखुरे पाटन, रम्का हिमालहरू पनि जिल्लाका प्रमुख पाटन तथा हिमाल हुन्। जिल्ला समन्वय समितिको कार्यालय
जाजरकोटको तथ्याङ्क अनुसार यस जिल्लामा 75 किसिमका महत्त्वपूर्ण जडीबुटीहरूको पहिचान गरिएको छ, जसमा बहुउपयोगी जडीबुटीहरू एर्चा गुम्बा, गुच्ची च्याउ, भूतकेश, शिलाजित, पाँच औँले, जटामसी, लौट सल्लो, चन्दन लगायतका जडीबुटी तथा वनस्पतिहरू यिनै पाटन तथा उच्च लेकाली हावापानीमा पाइने गरेका छन्। नलगाट नगरपालिकाको कल्पतमा उत्पादित मह जिल्लामै प्रख्यात रहेको छ। त्यस्तै जाजरकोटका विभिन्न स्थानमा पाइने भीर महको माग पनि विदेशसम्मै हुने गरेको छ। विश्वमा लोपोन्मुख रेड पाण्डा, पाटे बाघ, कस्तुरी, झारल, सुनगिद्ध, चिरकाली जस्ता वन्यजन्तु तथा पशु पक्षीहरू जिल्लाको लेकाली भेकमा पाइने गरेका छन्। पदमार्गको विकास गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने प्रचुर सम्भावना बोकेका चाखुरे, ठाकुरजी हुँदै जुम्ला, ब्याउली ढुङ्गा, कुसीमुसी हुँदै जुम्ला तथा जुनी चाँदेको दह, पाथिबरा हुँदै जुम्ला पदमार्ग रुटहरू निर्माण तथा विकासका लागि स्थानीय, प्रदेश तथा सङ्घीय सरकारले प्राथमिकता दिन सके यहाँको पर्यटन व्यवसायले गति लिनेछ। यसका लागि होमस्टे र आवश्यक पूर्वाधारको व्यवस्था गर्नु जरुरी रहेको जिल्ला स्थित सरकारवालाहरूको बुझाइ छ। भेरी नगरपालिकाको कुदुमा रहेको भूमेश्वर गुफा, साङ्ट गुफा आन्तरिक पर्यटनका लागि महत्त्वपूर्ण गन्तव्य हुन्। यहाँ पाइने सिस्नोको साग, सरुगाडका माछा, बारीकोटको गाभा, ढिमेका सुन्तला यस जिल्लाकै प्रसिद्ध स्थानीय उत्पादनहरू हुन्। त्यस्तै प्रकृतिले उपहार स्वरूप दिएका यी सम्पदा बाहेक यहाँको धार्मिक सांस्कृतिक सम्पदा पनि आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको अर्को पक्ष हो। सदरमुकाम खलङ्गाबाट करिब 45 मिनटको दूरीमा रहेको स्थान जगतीपुर ऐतिहासिक महत्त्वको गन्तव्य हो। 22 राज्य अस्तित्वमा रहँदा पश्चिम क्षेत्रको शक्तिशाली मानिने राजा जगती सिंहको राज्यका रूपमा रहेको जगतीपुर राज्य नै हालको जाजरकोटको अधिकांश भूभाग हो। यो राज्यको जग करिब विक्रम सम्वत 1455 आसपासमा बसालिएको अनुमान गरिएको छ। तत्कालीन समयमा निर्माण गरिएका वायुघट्ट, भोटे लिपिमा लेखिएका कलात्मक शिला स्तम्भ, देवल र मन्दिरहरू हाल भग्नावशेष अवस्थामा छन्। राजा दीपनारायणले तेलिया इटबाट विक्रम सम्वत 1893 भेरी नगरपालिकाको कालेगाउँ स्थित भेरी नदीको किनारमा शिवेश्वर मन्दिर बनाएका थिए। त्यसै गरी अर्का राजा जङ्गबहादुरले दीप दुर्गेश्वर, जङ्गबहादुरका छोरा राजा अमरबहादुरले महामुक्तेश्वर मन्दिर निर्माण गरेको बताइन्छ। यी मन्दिर रहेको स्थान कालेगाउँमा शिवरात्रि तथा रामनवमीमा ठुलो मेला लाग्ने गर्छ। जाजरकोट राज्यका तत्कालीन राजा हरिशाहले विक्रम सम्वत 1875 निर्माण गरेको जाजरकोट दरबार आन्तरिक पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। उक्त दरबार निर्माण गर्दा जाजरकोट, रुकुम, सल्यानका जनताले रुकुमको चौरजहारीबाट इट्टा बोकेर ल्याएका थिए। हाल जिल्ला प्रशासन कार्यालय रहेको उक्त दरबार जाजरकोटी राजा प्रकाश विक्रम शाहले 2042 सालमा तत्कालीन जिल्ला पञ्चायतलाई ₹60,000 बिक्री गरेका थिए। विभिन्न पूर्णिमाका अवसरमा लाग्ने यहाँका परम्परागत र सांस्कृतिक मेला जात्राहरूले आर्थिक उपार्जन र मनोरञ्जन मात्रै प्रदान गर्दैनन्, यहाँको जीवनशैली, कला, वेशभूषा र लोक संस्कृतिलाई नजिकबाट बुझ्न समेत सहयोग गर्छन्। यहाँ प्रचलित परम्परागत मौलिक सिङ्गारु नाच, पैँसेरी नाच, सरङ्गे नाच, खाँडो नाच लगायतका संस्कृतिहरू यस जिल्लाकै पहिचानका रूपमा रहेका छन्। सामूहिक रूपमा नाचिने खाँडो नाच विभिन्न मेला, जात्रा, विवाह लगायतका पर्वहरूमा नाच्ने गरिन्छ।
नाच्ने प्रत्येक व्यक्तिको हात हातमा ढाल र तरबार निकै सचेतपूर्वक भएर नाच्दा दर्शकहरूको आङ नै श्रृङ्ग हुन्छ। परम्परादेखि चलिआएका यस्ता मौलिक नृत्यहरू स्थानीय रूपमा लोकप्रिय रहे पनि नयाँ पुस्तामा उचित रूपमा हस्तान्तरण हुनु जरुरी छ। बालबालिकादेखि वृद्ध वृद्धाहरूको रोजाइमा पर्ने सरङ्गे अर्थात् मयूर नाच पनि यहाँको लोकप्रिय स्थानीय नाच हो। हातमा लट्ठी फुर्का र खुट्टामा नेवर लगाएर समूहमा नाच्दा दर्शकलाई साँच्चिकै मयूर नाचेको अनुभूति हुने गर्छ। छेडाघाटको सुवानावलीमा वैशाख शुक्ल चतुर्दशीमा लाग्ने गौरादेव मेला, नलगाट नगरपालिकाको ऐराडीमा जेठ र भाद्र पूर्णिमामा लाग्ने ऐराडी मेला, झुनीचाँदीको दहमा भाद्र चतुर्दशीमा लाग्ने पञ्चाला जात्रा, कुसे गाउँपालिकाको मस्टो देउता, बारीकोटको रामीडाँडामा कोजाग्रत पूर्णिमामा लाग्ने रामीडाँडा मेला, कार्तिक पूर्णिमामा रोकाया गाउँमा लाग्ने सौरथाल मेला, भाद्र पूर्णिमामा महिनामा लाग्ने राँगा बाँचिल्लोको मेला, सिरालै गाउँपालिकाको ढुङ्गाको चिनी कम्ब डाँडामा कोजाग्रत पूर्णिमाको अवसरमा लाग्ने चिनी कम्ब मेला, मङ्सिर पूर्णिमाको अवसरमा कुसेको जन्तालामा लाग्ने गुह मेला, भाद्र पूर्णिमामा लाग्ने दिलीको मेला र भेरी नगरपालिकाको खलङ्गामा पुस 13-15 गतेसम्म लाग्ने रमाइलो मेला यहाँका चर्चित मेला जात्राहरू हुन्। त्यसै गरी जुनीचाँदेको जुर्क निपाने र बारीकोटको शिर्पाचौरका मगर समुदायको अहिलेसम्म प्रचलनमा रहेको मौलिक बोली भाषा, लवज र जीवनशैलीले धेरैको ध्यान आकर्षण गराउँछ। बारीकोटको शिर्पाचौरमा रहेको भ्यू टावरबाट त्यहाँका अधिकांश गाउँघर तथा प्राकृतिक दृश्यहरू हेर्न सकिन्छ भने भेरी नगरपालिका र छेडाघाट नगरपालिकाको सिमानामा रहेको मछैना आफैमा एक प्राकृतिक टावरका रूपमा रहेको डाँडो हो, जहाँबाट जाजरकोटका अधिकांश भूभागहरू रुकुम, सल्यान, रोल्पा, सुर्खेत लगायतका जिल्लाका विभिन्न प्राकृतिक दृश्यहरू देख्न सकिन्छ। खास गरी यहाँबाट देखिने रमका हिमाल, सिस्ने हिमाल, धौलागिरी हिमालको हिम श्रृङ्खलाले जो कोहीको मनलाई तरङ्गित बनाउन सक्छ। जिल्लामा रहेका यस्ता पर्यटनका प्रचुर सम्भावनाहरूलाई उजागर गरी यी सम्पदाहरूको विकास र उत्थान गर्न सकेको अवस्थामा यहाँका नागरिकको सामाजिक आर्थिक विकासमा टेवा पुग्ने विश्वास गर्न सकिन्छ, जसका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले उपयुक्त चासो दिनु आवश्यक छ।